अब मैले 1000 रुपैयाँमा जाइरहेको यहाँ जनप्रिया जन ठुलो स्कुल बन्द गरी मैले गाउँसा लाउँछु माई बन्द गरेर आन्दोलन गर्ने भनेको ठुलो काम हो नि सदरमुकामको स्कुल बन्द गर्ने भनेको म त्यो बेला अध्यक्ष थिएँ यहाँ आन्दोलन गरेर जुलो लगाएर घन्टी जुलोलाई घन्टी बजाउँदै हिँड्यो विद्यालय सहयोगी कर्मचारी लमजुङको पनि म अध्यक्ष नि बने हजुर पुलिसले झन्डा पनि हाने है यहाँ बाटामा रोडमा हाने घन्टी जुलिस लगाएँ सब विद्यालय बन्द पनि गराएँ मैले जनविद्या जरि बन्द गराएँ मैले अब माछाहरूको शिक्षकको तलब बढ्छ हाम्रो बढ्दैन किन बढ्दैन हाम्रो हामी सरकारी गाइरहने हाम्रो बढ्न पर्दैन एक्जाम हो कहाँ यसो ब्रह्म स्कुल हो यसो ब्रह्म स्कुलमा हो पढ्ने ए अनि अहिले के हो एक्जाम हो अनि के एक्जाम आज सामाजिक सोसल स्टडी ल अल द बेस्ट ओके ओके गुड बॉय श्री यशव ब्रह्म माध्यमिक विद्यालय बाइस वर्ष भयो मैले 1000 रुपियाँमा जाइरहेको यहाँ र प्लस 1000 खाँदाखेरि अब यता भन्टी चुलिस लाग्यो दुनियाँ गरियो नाराबाजी गरियो यहाँ बन्द गरियो म यहाँ अध्यक्ष कर्म विद्यालय सहयोगी कर्मचारी लमजुङको पनि म अध्यक्ष नि बने हजुर पुलिसले झन्डा पनि हाने है यहाँ बाटामा रोडमा हाने घन्टी जुलिस लगाएँ सब विद्यालय बन्द पनि गराएँ मैले जनविद्या जरि बन्द गराइदिएँ मैले पुलिसले हिर्काएँ मलाई तर अध्यक्ष भने म त्यो काम गर्दा पनि मलाई चाहिँ सरकारले हामीलाई हेरेन अरू उसमा चाहिँ हेर्ने सरकारी विद्यालयको चाहिँ सहयोग लिएर नहेर्ने भनेपछि त्यो त गन्दगी काम गरिरहेको छ सरकारले सरकारी काम गरेर 22 वर्ष भयो कोही 25 वर्ष भयो कि बुढालाई के गर्छ त सरकारले त्यो त कानै काम जानु पऱ्यो नि त कि त्यसले हटाउनु पऱ्यो भने त्यसो विचार त्यसो विचार भएन अब अब तपाईँको के भन्छ त्यसले 25 वर्ष खायो त्यो बुढो अब काम गरेर जा भन्ने पठाइदिएर पाइँदैन नि त उसले 25 वर्ष श्रम गरिहाल्यो नि त कार टिपेर काम गरेर कहिले साफ गरिहाल्यो नि त त्यसो खोइ सरकारले कहीँ देख्यो देखेन नदेखेन पैसा देखेन नदेखेको तर हामीले पनि एउटा गरी गरेर मैले चाहिँ गर्दाखेरि बल्ल बल्ल अहिलेसम्म 4 वर्ष भयो बल्ल 8000 रुपियाँ नगरपालिका दिने भने 7000 रुपियाँ 8000 रुपियाँ सरकारले हाल्यो भने 15000 अहिले बिटल एउटा मात्रै कोटा दिएको छ कि 15000 हाल्यो अहिले कोटा दिए त्यति एउटा कोटा परेको छ अहिले अहिले त्यसो भए अहिले के गर्छ पछि भन्ने कुरो हामीले केही थाहा पत्र गरेको छैन त्यो भने सरकारले नगर नगरलाई त गरिरहेको छ हामीलाई अब माछाहरूको शिक्षकको तलब बढ्छ हाम्रो बढ्दैन किन बढ्दैन हाम्रो हामी सरकारी गाइरहने हाम्रो बढ्न पर्दैन सामान हुनु पर्यो सबैलाई हामी के मान्छे होइन हामी इन्सान होइन हामीलाई बहुत गद्दारी गरिरहेको छ सरकारले एउटा लेभलको हुनु पर्यो के गरिब भनेर हो कि अथवा के गरेन हो कि त्यो लाज गर्न गरिब अथवा त्यो मान्छे होइन इन्सान होइन बरु तपाईँको गर्दा हामी 24 घन्टा खटेर जाने स्कुलमा भिडियो पनि यता गरिरहेको छ हेरेर कोही माछा छैन कोही छैन 10 बजी आउँछ 4 बजी जान्छ नि फुट जान्छन् हाम्रो 24 घन्टा ड्युटी छ कुरो राखिरहेछ राख्दा पनि यो कुरा आएन क्या यहाँ निजुल आएन अन्तबाट निजुल आएन मैले चाहिँ कुरा राख्दा भनेको कुरा दबाइदिने क्या दबाइदिने उसलाई बाहिर फ्रेसमा नलाने माथि आदेशमा नलाने भएपछि अनि मान्छेले अङ्ग गरिदिने अङ्ग भन्ने टालटोल गर्ने सक्यो सक्यो तपाईँको अवश्य पनि डाल्नु गर्न सकियो अब विद्यार्थीलाई यदि लट्ठी लिनुपर्छ मैले लट्ठी लिने होइन शिक्षकले हो कन्ट्रोल मैले गरियो मैले कन्ट्रोल गरेको हजुर मेरो ड्युटी नै होइन मेरो त घन्टी हाल्ने अथवा के भएको सरसफाइ ट्याक्कको काम गर्ने काम हो पानी कहाँ छैन कहिले कहाँ पानी छैन त्यो हेर्ने काम मजाले पानी खानु पाए त त्यो मेरो इच्छा तर यो सरकारले चाहिँ नजाइ काम गरेको हुनाले यसमा चाहिँ खेलाप चाहिँ राम्रो लागेको छैन तर सरसफाइ चाहिँ पुरा छु राम्रै किसिन्छ होइन अहिलेसम्मलाई अघिल्लो चिट आउँदाखेरि मैले यो चित्र बनाएको घर चाहिँ 2 तलाको थियो माथिपट्टि फिजरहरू बस्नु थियो ए त्यो धेरै अगाडि कुरो त्यो
त्यो अफिसिङकै माथि थियो, काठको त्यो थियो, काठको थियो, यसै गरेर माथि अफिस जान्थ्यो, तल दुईवटा कोठा थियो, अनि यतापट्टि दुईवटा तिनवटा कोठा थियो, यता माटाको घर थियो, माटाको माटा पुर्ने घर थियो, यो ओली भिजाले बनाएको, म आँसी बनेको। त्यो बेला 250 रुपियाँ सिमेन्टको बोरा थियो, त्यो बनाउँदा राति यहाँ सिमेन्ट चोल्छ, राति तिर्पल हालेर सुकेको मैले सिमेन्टमा थियो, र यो सबमा आँसी बनेको घर हो। यो बनेको अहिले 3 वर्ष लगभग 4 वर्ष भयो, त्यो 2 वर्ष भयो दुइटा भाउ बनेको। यो जम्मै इन्डियन सिस्टम भूकम्प प्रुफ गरौँ, इन्डियन सिस्टम गरौँ। यो के पनि थिएन, माटा गाडी यो पनि केही थिएन, त्यहाँ तपाईँले भनेको त्यहीँ थियो, बिहान त्यहाँ अफिस थियो एरिया, यो बाइक लिने अनि उतापट्टि तपाईँको त्यहाँ तल पठाएको थियो, माथि त्यहाँ अफिस सानो थियो, माटाको दानी छेउ थियो, मन्दिर चाहिँ थियो, पहिले मन्दिर चाहिँ त्यहीँ थियो, त्यहीँ थियो, तर सरकारले चाहिँ अहिले चाहिँ गल्ती गरिरहेको छ कि यो विद्यालयको लागि सबैको लागि, अर्को चाहिँ कार्यालयमा चाहिँ तपाईँको चाहिँ सबको चाहिँ त हुने विद्यालयको सरकारी स्कुलमा काम गर्ने सहयोगको चाहिँ केही पनि नहुने भनेपछि सरकार नलाइदियो भने त्यो नराम्रो देखायो। हाम्रो कडा ड्युटी छ, अरूले त 10 बजी जान्छन्, अब तपाईँको जिबीसम्म कहीँ पनि हो 10 बजी जान्छन्, 5 बजी हिँड्छन्, सक्यो सक्यो, हाम्रो त्यहाँ 5 के 5 के 10 बन्न पाउँदैन, के पाउने ड्युटी गर्नुपर्छ, हामी समस्या त्यो छ। जनविकास भने त ठुलो स्कुल बन्द गर्ने, मैले घाँसो लाउँछु माइ बन्द गरेर आन्दोलन गर्ने भनेको ठुलो काम हो, झन् सदर मुकामको स्कुल बन्द गर्ने भनेको, म त्योबाट अध्यक्ष थिएँ, यहाँ आन्दोलन गरेर जुल्ठो लगाएर घन्टी जुल्ठो घन्टी बजाउँदै हिँडियो, यहाँ कालोपट्टिलाई बन्द पनि गरियो, स्कुल जम्प बन्द गरेँ, मैले आफ्नो जम्प बन्द गरेँ, यहाँ अध्यक्षले गाली गरेँ मलाई, ए यहाँ घम त्यो जाय जान्छ तँलाई यो ऊ भने, तर म डराइनँ, एकाध फ्याट गरेर अहिले बल्ल पैसा आएको मात्रै हो, अब चाहिँ यसको लागि सरकारले के गर्छ अब भनेको चाहिँ, यसमा भएन भने फेरि अब पछि अब अहिले चुनाव पछि के हुन्छ भनेको त्यो आउँछ कि, अब चुनाव हुँदैछ, त्यही त अब एक महिनाको अन्तिम त हो, एक महिना अन्तिम भयो, चिया त सरकार होइन चिया पनि अब गाउँ चाहिँ यहीँ हो, मेरो घर त अलिक माथि।